त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले नेपालमै पहिलोपटक सुरुङ मार्ग सम्बन्धी अध्यापन गराउने भएको छ। सरकारले सुरुङ मार्गसहितका धेरै विकास आयोजना अघि सारिरहेका बेला संस्थानले आगामी सत्रबाट स्नातकोत्तर तहमा रक एन्ड टनेल इन्जिनियरिङ विषयको पठन पाठन गराउन लागेको हो। सुरुङ मार्ग निर्माणका योजना अघि सारे पनि आवश्यक जनशक्ति स्वदेशमा उत्पादन हुँदैनन्। सरकारका योजना र जनशक्ति बीचको दूरी मध्यनजर गरी इन्जिनियरिङ अध्ययन संस्थानले रक एन्ड टनेल विषय पढाउने तयारी थालेको हो। सुरुङ मार्ग निर्माण गर्ने जनशक्तिको माग बढेकाले आगामी शैक्षिक सत्रबाट पुल्चोक क्याम्पसमा स्नातकोत्तर तहमा यो विषय पढाउन लागि हो। हाम्रो देश असाध्यै चाहिँ एउटा पहाडी मुलुक भएको हुनाले पहाडमा सडकको सञ्जाल निर्माण गर्नलाई हामीलाई साह्रै कठिन हुने, धेरै रिस्की हुने, सेफ्टी लगायत सबै कुराहरूको हिसाबले पनि धेरै चाहिँ गाह्रो पर्ने त्यो, तर चाहिँ त्यसलाई नै हामीले चाहिँ सुरुङ मार्गबाट गऱ्यौँ भने असाध्य द्रुत हुने रक एन्ड टनेल इन्जिनियरिङ भन्ने विषयमा चाहिँ मास्टर्स डिग्रीबाट 2 वर्षीय कार्यक्रम सञ्चालन गर्ने भन्ने हाम्रो चाहिँ योजना छ। काठमाडौँ उपत्यकामा बढ्दो सवारी चापका कारण ट्राफिक जामको समस्या बढेपछि सरकार नागढुङ्गा नौबिसीका अलावा कोटेश्वर, साङ्गा र तोखामा सुरुङ मार्ग निर्माण गर्ने योजनामा छ। काठमाडौँदेखि हेटौडासम्म पनि सुरुङ मार्ग बनाउने योजना छ। सडक, रेलमार्ग, जलविद्युत, खानेपानी र सिँचाइका अरू पनि आयोजनामा सुरुङ बनाउने योजना छन्। त्यही कारण संस्थानले विदेशी विश्वविद्यालयसँग सम्झौता गरी आवश्यक पूर्वाधार र पाठ्यक्रम बनाउँदैछ। हामीलाई चाहिँ विदेशी धेरैवटा युनिभर्सिटीहरूसँग हाम्रो चाहिँ एमओयु भएको छ। त्यसमध्येमा नर्वेजियन युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजी एनटिएनयु का प्रोफेसरहरूले हामीलाई सपोर्ट गर्छु भन्नुभएको छ। केही विज्ञहरू नेपालमै पनि हुनुहुन्छ त्यस सम्बन्धी। अब चक्रपथमा ठुलो बाटो बन्यो तर कतिपय ठाउँहरूमा अलिकति सुरुङमा साना साना रोडहरू भित्रबाट लगिदिएको भएदेखि यो जामहरू कम हुन्थ्यो हामीले महसुस गऱ्यौँ देख्यौँ नि त। वर्षमा 40 जनाभन्दा बढी सुरुङ इन्जिनियरिङ उत्पादन गर्ने तयारी छ। त्रिभुवन विश्वविद्यालयले जनशक्ति उत्पादनका लागि पढाइ सुरु गर्न लागेकाले सरकारले सुरुङ मार्ग निर्माणका योजनालाई अब कागजमै सीमित बनाउने भन्दा पनि धमाधम अगाडि बढाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नारायण किलम्बु, काठमाडौँ।